सपनाको सहरमा। योसँग बिहे गर्ने केटीले त धेरै सुख पाउँछ भाग्यमा। कोसित हुनु नि उही छिमेकीसँग झन् उसैलाई राम्रो होस् भनेर भनेको उल्टै मलाई पो अन्ना नपरे कि भन्दो रहेछ। मलाई हेरे कि यो मेरो मासुले हेरे हो। हेर मैले कहाँ आँखा लाउनु र तपाईँको मासुमा? मैले आजसम्म त्यस्तो मन परे केही गरेकै छैन दिदी, मरिजाउँ। मबाट के गल्ती भयो दिदी भन्नुहोस् न, म बुझ्न चाहन्छु। त्यही बेरमा त हो तिमीले अन्य राम्रो सोच। उमेरमा म तिमीभन्दा जेठो भएको मेरो पनि कहिले काहीँ रहर इच्छा हुन्छ कि होइन आमा, पहेडा हाले त देख्दिनँ त, उड्न लानु भयो क्या? होइन आमा, तपाईँलाई चाहिँ के टेन्सन भएछ हो तातो न साह्रोको? खुबै फोन पनि लगाए जस्तो देख्छु त बेथामा। तँलाई के थाहा खानाकाल उही पाके भात खान त जानेछस् नि। उता गोथेले भनेको सहरमा गएको युवा सबै गाउँ फर्काउने अभियान चलाउँदैछ अरे। तँले गोथेले भान्सामा भात पाक्लाएर खाउँला भनेर ढुकेर बसिरहेका छस्। त्यसो नभन्नु न, यो गाउँको जल्दो बल्दो युवा भनेको मै त बाँकी हो, म कहाँ त्यस्तो छु त? अब त्यो गोथे राईसँग मेरो कुरै मिल्दैन, म चाहिँ कहाँ चुप्लाएर बस्ने हो र? अब आमा र गोथे दाईको अभियान एउटै हो भने म पनि सँगै लागिहाल्छु नि। त्यो गोथेलाई केही नभन्, त कति बदमास र फटा छस् भने त मलाई थाहा छँदैछ नि। आमाको त जानुपर्ने, बाउको त गइछस्, के गर्नु? जा गोथेलाई बोलाएर आइज, चौतारीमा सबैजना भेला भएर छलफल गर्ने कुरा छ। भेटा कि क्या दौडिरहेको छ? दाइ सधैँ 75ले भेट्यो भने त म वेलकम टु गुड नाइट भइहाल्यो नि। दौडी हिँड्छु कहाँ? तर आमाले केही भन्नु हिजो त्यस्तो सल्लाह गरेको छ। दाइ आमाले सुनाउनु भएको थियो, तपाईँले त गाउँमा राम्रो अभियान चलाउनु लाग्नुभएछ त। के यो अभियान मैले मात्रै गरेर सफल हुने हो र? तिमीहरू सबै गाउँले साथ दिनु पर्दैन? एउटाले मात्रै गरेर सफल हुने नै होइन, सबै गाउँले मिलेर पो सफल पार्नुपर्छ त भाइ। कि तिमीले मलाई सबैलाई साथ दिन्छौ नि? होइन दाइले योभन्दा पहिला त कहिल्यै भरलाग्दो कुरा गर्नुहुन्थेन, अहिले यति राम्रो कुरा गरेर देख्दा म त अचम्मै परेँ त। ऊ आमाहरू सबैजना कुराउनु पर्छ माथिपट्टि, जाउँ हामी पनि चौतारी। खै अभियान त चलाउने भन्छन्, सहरका युवाहरू फर्कने हुन् कि होइनन्? फेरि चौटा खान गएकी बुढी झोलमा डुबेर मरि भने जस्तो भने के गर्ने होला मैले? नमस्कार नमस्कार सबैजनालाई नमस्कार छ है। काका नमस्कार। नमस्कार। सबैलाई आजको भेलामा स्वागत छ। आजको भेलाको उद्देश्य भने यो कहिले भरलाग्दो कुरा नगर्ने गोथे। युवाहरूलाई गाउँ फर्काऊ भनी अभियान चलाउँछु भन्छ। यो अभियानमा म महिला भए नि साथ दिन्छु भनेर लागिरहेको छु। तपाईँहरू भन्नुहोस्, यो अभियानलाई साथ त दिनुहुन्छ नि? अब यो अभियान गोथे दाइको मात्र होइन, हामी सारा गाउँलेको, हामी सबैजना एक भएर यो अभियानलाई चाहिँ सफल पार्नुपर्छ। अब हरेक नेपाली आफ्नो गाउँमा फर्किनुपर्छ र गाउँमै सम्भव छ भन्ने कुरा बुझ्नुपर्छ। अब सबै कुरा गाउँमै सम्भव छ भन्ने वातावरण चाहिँ तपाईँ हामीले सृजना गर्नुपर्छ। अब यही बाँझोबारीलाई खनजोत गरेर आम्दानीको स्रोत बनाउनुपर्छ कि कसो हो? तिमीहरूको कुरा सुन्दा त मेरो छोरो फर्केर आउला जस्तो छ। तिमीहरूको अभियानलाई म पनि साथ दिन्छु।
जे भए पनि बुढेसकालमा खेतीबारीको काम एक्लै गर्नु परेको थियो। अब चाहिँ छोरोले साथ देला जस्तो मलाई। म जस्ता धेरै चेलीहरू सहरमा बिग्रेको देखेँ मैले। म पनि झन्डै बिग्रिसकेको थिएँ। अब सहरमा भएका ती सबै चेलीहरूलाई गाउँ फर्काउनुपर्छ। मेरो दाइको यो अभियानलाई तपाईँहरू सम्पूर्ण गाउँलेले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अब हामीले आफ्नो भएको बाँझो बारीलाई निरीक्षण गरौँ, के रोप्दाखेरि चाहिँ प्रशस्त हामीलाई आम्दानी दिन्छ, अनि हाम्रा सहरमा गएका युवाहरू छोराछोरीहरू सबैलाई बोलाऊँ अनि आम्दानीको स्रोत सुरु गरौँ। अहिले त हामीलाई कृषि गर्न धेरै सजिलो छ। सरकारले पनि हामीलाई अनुदान दिएको छ, आएर अनुसन्धान पनि गर्छ। पहिलाको जस्तो गोरु जोत्नु पर्दैन, ट्र्याक्टर छ, ट्र्याक्टरले जोत्न पर्छ, धेरै उब्जाउन पनि पाइन्छ। अब जल मल विभिन्न कुराहरू हुन्छ नि, हामीलाई सबै कुरा प्राप्त हुन्छ। अब हामी पहिला चुप लागेर बस्नु हुँदैन। अब आफ्नै गाउँमा एउटा सक्षम किसान हामी बन्न सक्छौँ है। त्यही भएर हामी सबैले आफ्नो कर्मतिर लाग्नुपर्छ। अब हाम्रा युवाहरू भनेको पैसा कमाउनको लागि सहर गएका हुन्। अब पैसा हाम्रै बारीमा फल्ने भएपछि उनीहरू खुसीबाट आइहाल्छन् नि, किन नआउनु? तपाईँ चिन्ता नगर्नुहोस्। तर सबैले फोन गरेर हुन्छ, कसरी हुन्छ सम्पर्क गरेर चाहिँ बोलाइहाल्नु पऱ्यो। आफू उत्पादन हामी गर्छौँ, पैसा हामी नै कमाउँछौँ, टेन्सन नगर्नु। अब बारीमा पैसा कुदेको देख्नुहुन्छ देखिनु परेपछि, बुझ्नुभयो त? ल आजको छलफल सक्यो, सबै आफ्नो आफ्नो काममा लागौँ। ठिक छ, तर फोन चाहिँ सबैले गरिहालौँ है। कसको यो नयाँ नम्बर छ? राजनीति गर्दिनँ भन्दा पनि फोन आएको गर्छ। चन्द्रबाङले फोन गरेको के हो यो? हेलो काका, दर्शन गऱ्यो है? मलाई चिन्नु भएन कि क्या हो काका? म बुस्टी गाउँबाट गोसाई बोलेको क्या। बुस्टी गाउँबाट अरे? यान मार्न परे। बुस्टी गाउँबाट भनेपछि मैले किन नचिन्नु? अनि गोथे बाबु, अनि के छ त हाल खबर? अनि कहाँबाट फोन गर्नु, किन हो? काका, तपाईँको बाँझो बारीले कुदेर बसिरहेको छ। तपाईँले राजनीतिक पनि छोड्नुभयो अरे, त्यसै कुरा सुन्नमा आयो। अब त गाउँ फर्किने होला नि काका। कसले फोन गर्यो भने त अनुहार त पऱ्यो, यसले पो फोन गरेछ। ल बाबु भन्, के काम पर्यो? एउटा कुरो के काका, हामी बुस्टी गाउँकाले सबै युवा युवतीहरूलाई गाउँ फर्काउ अभियान चलाइराखेका छौँ। अनि तपाईँ यहाँ सहरमा हुनुहुन्छ, बुस्टी गाउँका युवा युवतीहरूलाई तपाईँले समाउँदै गाउँ फर्काउने काम गरिदिनु पर्यो काका। काका, यदि तिनीहरू मान्दैनन् भने तपाईँले गाडीमा कोचेर भए पनि लिएर आउनुपर्ने भयो क्या। अब गाउँ पनि सम्भव छ भन्ने हाम्रो नारालाई सफल पार्नु पर्यो। अनि काका, तपाईँ पनि आउनु पर्यो कि। अब हामीले के गर्ने बेला आएको छ क्या काका। अब सपना देख्नेलाई सहर होइन काका, अब सपनाको सहर चाहिँ गाउँ बनाउनुपर्छ। यो अभियानले काकाले भरपूर्ण साथ दिनुहुन्छ भन्ने म विश्वास छु काका। तपाईँ सहर गएको धेरै वर्ष हो काका। अब तपाईँले पनि गाउँमा आउनुपर्छ। अब यो सपनाको सहर होइन, सपनाको गाउँ बनाउनुपर्छ। सबै केटाकेटीहरूलाई गाउँ फर्काउने अभियानमा तपाईँ आउनुपर्छ काका। जसरी पनि हाम्रो अभियान सफल पार्नु होला। अब मैले तिमीहरूको कुरा बुझेँ, म चाँडोभन्दा चाँडो आउने कोसिस गर्छु। मैले देखेँ जति, भेटे जति सबैलाई म गाउँ फर्काउने काम गर्छु।
तिमीहरूको यो कामलाई शुभकामना छ। मैले सक्ने सहयोग म तिमीलाई गर्छु ल। काका तपाईँले मेरो कुरा बुझिदिनु भयो, म साह्रै खुसी भएँ काका। आज दिन 3 बासी भात खाए जस्तो भयो काका ल। ओहो म तपाईँकै बारीमा छु, म यही बारीमा सुत्दिन्छु काका ल सर्लक्कै। ल है काका, धन्यवाद तपाईँलाई। काका पनि ल ल ल अहिले राखेँ है त। ल ल ल ल ल यिनीहरूको यो अभियान पनि एकदम राम्रो हो। यो विषयमा हामी सहरमा बसेको मान्छेले पनि केही न केही त सोच्नै पर्छ। यो अभियानलाई मेरो पनि साथ छ। जे भए पनि आफू जन्मेको गाउँ हो। अब गाउँलाई नै सपनाको सहर बनाउनुपर्छ। सपनाको सहरमा तँ अनुहारमा परे चाहिँ कामै नभए जस्तो सहरमा लखलखर हिँडिरहेछस्। तँलाई के समस्या भए मलाई भन्। काका, मलाई पनि बुवाले गाउँबाट फोन गरे हुनुहुन्थ्यो। घर आइज गाउँमै अभियान चलाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। खै गाउँमै अब सबै कुराहरू गाउँमै गर्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ यसो यहाँको व्यवहारहरू चाँजोपाँजो मिलाएर जानु पर्ला नि काका। सुन, अब सहरमा बसेर केही काम छैन। गाउँमा गयो भने खेती किसानी गरेर अर्ग्यानिक खान पनि पाइन्छ। अब यदि चुनाव हुने हो भने म पनि गाउँमै आउँछु। अब गाउँमै गएर केही गर्ने हो। तेरो त्यो अनुहारमा परे काकी आमा मुस्ताङ घुम्न गए कि? मलाई त लाग्छ उतैबाट पहिलो यी क्या उसँग गएका सबै फर्किसके। अनुहारमा परे त अहिलेसम्म फर्किने कुरै छैन ल। अब तँ यहाँ बसेर होइन, तँ गाउँ जा। गाउँमा गएर त्यो नयाँ जिन्जी केटाहरूलाई नि मेरो पक्षमा बना। योपालि फेरि मैले चुनाव लड्नु परेन। हुन्छ काका, सबै कुरा मिलाएर छिटोभन्दा छिटो म गाउँ जाने कोसिस गर्छु। यदि कोही दुःख पाएको यसो अनुहार परे मलाई सुनि कोही छ भने कुरा चलाउँदै गर। म फेरि अब बिहे गर्नु पर्यो नि त। अनुहार त परे। ल ल काका, म गाउँ जान्छु। तर गाउँ जानुभन्दा अगाडि यसो अलिकति खर्च दिनुभयो हुन्थ्यो। मेरो काका भने पनि तपाईँ, बाउ भने पनि तपाईँ, मेरो नेता भने पनि तपाईँ। यसो गर, गाडी दिन मलाई बेच्न भेट्टाएको छ अनि म हुन्छ, म पर्सि आउँछु नि है। होइन यो जुनकेरी कहाँ जान लागि चाहिँ गफ हान्नु पर्यो। लप परिहाल्छ कि फेरि गोथेल थाहा पायो भने मार्छ। हेलो जुनकेरी, सन्चै छौ? अनि सहरबाट मलाई चक्लेट ल्याइदिनु पर्दैन? अघि नै सबैजनाको अगाडि माग्नै अप्ठ्यारो लाग्यो। हे चन्द्र दाई पनि बच्चाको जस्तो कुरा गर्नुहुन्छ चक्लेट ल्याइदिएन भनेर। आफूलाई गाउँ फर्किन कति गाह्रो भएको थियो त्यो थाहा छ? बल्ल बल्ल सरसापट गरेर फर्केको। म त झन्डै लुटेको थिएँ। बल्ल तल इज्जत जोगाएर आएँ। केटीहरू त सहर गएपछि बिग्रेर आउँछु भन्थे, यो त नबिग्रिकन आइछ त बा। अहिलेको जमानामा त यस्तो केटी पाउन धेरै गाह्रो हुन्छ। ढुक्क हो चन्दे, ढुक्क हो, यो त तेरै हो। ओ चन्द्र दाई, कहाँ हराउनु भयो? एकैछिनमा झ्याप हुनुभयो त कि त्यही सहरका गल्लीका कुकुरहरूलाई सम्झिन थाल्नुभयो? त्यस्तो होइन, यसो विचार गरेको नि सहर कस्तो रहेछ भनेर। जेस जुनकेरी, तिमी आयौ म ढुक्क भएँ। तिमी सहर गएकोदेखि त म फिरन्तै भइरहेको थिएँ नि। अब पिर नगर्नु चन्द्र दाई, तपाईँ हामी मिलेर गाउँमै केही गर्नुपर्छ। अब गर्ने हो नि जुनकेरी, मजाले गर्ने हो। तर तिम्रो र मेरो भेट चाहिँ एकान्तमा भइरहनु पर्छ है। यो चन्द्र दाई नि खत्तम भइसकेका रहेछन्। आफू चाहिँ दाई भन्छु, ऊ चाहिँ एकान्त ठाउँमा भेटौँ भन्छन्। चुप लाग न जुनकेरी, बरु मिल्छ भने जाउँ उतै एकान्तमा अहिले नै जाउँ। परेको छैन, जान्न म। तिमी आफै जाऊ। जुनकेरी नरिसाउ न, मेरो कुरा त सुन हे। ओ
ओ बहिनी यहाँ आऊ त। अनि तिमी गाउँको दिव्या होइन? अनि तिमी यहाँ सहरमा कहाँ बस्छौ के गर्छौ मलाई चिन्यौ? म बुस्ती गाउँको रमेश। दाइ तपाईँ पनि यही सहरमा हुनुहुन्छ? म पनि यही इमाडोल ललितपुरमा बस्छु नि। ला बहिनी तिमी पनि इमाडोलै बस्छौ र? हो त दाइ, म यही इमाडोलमा बस्छु। अनि तपाईँ पनि यतै बस्नुहुन्छ? हो त बहिनी, म पनि यही इमाडोलै बस्छु। गोपाल र म सँगै बस्छौ नि। ला यो रमेश दाइ र गोपाल त सँगै बस्दा रहेछ। केही कुरा अब म यहाँ सहर आएको गोपालले थाहा पायो भने त बर्बाद हुन्छ। यो रमेश दाइले कुरा फुर्काइदियो भने के गर्ने होला? गोपाललाई म सहर आएको पनि थाहा छैन। हे भगवान् कसरी कुरा मिलाउने होला मैले? होइन दिव्या, मेरो कुरा सुन्ने बित्तिकै तिमी त टोलाउन पो थाल्यौ त। गोपालले त तिमी गाउँमै छ भनेर भन्थ्यो। दाइ तपाईँले म एउटा बिन्ती गर्छु ल, म यहाँ सहरमा आएको गोपाललाई नभनिदिनु है। मैले गोपाललाई केही पनि भनेको छैन दाइ। तपाईँ मेरो दाइ जस्तै हो, यति कुरा तपाईँले मेरो बुझिदिनु पर्छ प्लिज दाइ। हुन्छ तिमी चिन्ता नगर, सबै कुरा म मिलाउँछु। गाउँतिरबाट पनि फोन आएको आइछ, बरु तिमी पनि गाउँतिर फर्किने तयारी गर। म पनि अलि दिनमा गाउँ फर्किने विचार गर्दैछु। अहिले चाहिँ म गएँ है दाइ। होइन बस न, चिया खाएर जाऊ न। होइन खान्न म चिया, अहिले गएँ है। ल ल हुन्छ। हामीले अभियान त राम्रै चलायौँ, तर सहरका युवाहरूलाई बोलाएर गाउँमा के काम गराउने होला? अब अभियान त हाम्रो गोते दाइकै पऱ्यो हेर्नु। अब आमालाई पनि अलि थाहा रहेछ, बाँकी गोते दाइले भन्नुहुन्छ नि काका र म नै होला, केही पनि थाहा नहुने भनेर। अब हाम्रो अभियानमा चाहिँ के गरिन्छ भन्ने कुरो सबैलाई जानकारी चाहिँ हुनुपर्छ है। म एक एक गरी भन्छु, तपाईँहरू सुन्नु होला। गाउँमा यत्रो बाँझो बाली छ, युवाहरू भन्ने चाहिँ सहरमा अवसर खोजेर कुदिराखेका छन्। त्यो त तपाईँहरू सबैलाई थाहा नै छ। अब पनि हामीले केही कुरा विचार गरेनौँ भनेदेखि यो धरतीको बोझ भएर जिउनु भन्ने विकल्प केही पनि हुँदैन। त्यो डाँडापाडीको सपनाको सहरको आश गरेर अहिलेसम्म हुन्छ त? अब सपनाको सहर त हाम्रो गाउँको बनाउनुपर्छ। अब त हामीले यो बाँझो बारी फुटाउनुपर्छ। फुटाएन भने हामीले त्यो खाएको अन्नले पनि सराप हो। किनकि त्यही भएर हामीले बाँझो बारीमा उब्जनी सिर्जना गर्नुपर्छ। अब हामीले कृषि विज्ञ लिएर हुन्छ कि माटो जचाएर हुन्छ कि हाम्रो यो गाउँमा चाहिँ कुन बिरुवा कुन फल फल्दाखेरि चाहिँ हामीलाई पर्याप्त आम्दानी हुन्छ, त्यो आम्दानीको स्रोत हामीले फेर्नुपर्ने हुन्छ। त्यही भएर यो काम हामीले पछि गर्दैन, अहिले नै गरिहाल्ने हो। तपाईँ सबै बुझ्दै हुनुहुन्छ नि मैले भनेको कुरा। तपाईँहरू आफै भन्नुहोस्, यो मेरो अभियान कस्तो लागिरहेछ? म त असाध्यै खुसी छु। जिन्दगीमा पहिलोचोटि नमुना काम सुरु भइरहेछ। खुसीको त सीमै छैन। आजकल त मोबाइल खोलेर हेर्नै हुँदैन काका। मोबाइल खोलेर हेरे कि सहरमा सबै युवा युवती बिग्रिएको, घरि के गरेको नराम्रो कुरा मात्रै हेर्न पाइरहेको हुन्छ। अहिले त काका कहाँ त्यति मात्र हो र? तपाईँको मोबाइल खोल्न पाएको छैन, सबै युवा युवतीहरू कुनै कुन पार्टीमा भनेको छ, कुनै कुन पार्टीमा भनेको छ, मासु भात खान पाउँछ भनेर दौडेको छ हेर्नु। अनि यतिको भरमा अनिखेरि हाम्रो समाजको सबै युवा युवती बिग्रिँदैन त नि? त्यही भएर सहर गएर काम छैन काका। झन् सहरमा त यस्तो घिनलाग्दो कामहरू हुँदो रहेछ कि सबै आफ्नो स्वार्थ लुट्न पाए हुने। मैले त त्यहाँ स्वार्थीहरू मात्र बस्ने ठाउँ देखेँ। त्यही स्वार्थको कारणले म पनि झन्डै लुटिएको थिएँ। त्यसैले यो अभियान सुनेर म पनि गाउँ फर्किएर आएँ। खै रमेश त आउला जस्तो छैन। घर आइज न बाबु भनेको, म विचार गर्छु भन्छ। ए काका पनि सहरमा उसको पनि धेरै कामदाम होला, यताउति सासुङ मिलाएर चाहिँ ऊ फर्केर आइहाल्छ नि। व्यर्थको तपाईँ टेन्सन लिनुहुन्छ कि? हो आइहाल्छ तपाईँ चिन्ता नगर्नु है काका। आइहाल्छ नि।
बेटाको चिन्ता गर्दैन त। ओइ त्यहाँ चला त पनि त्यहाँ गएर ओहो श्याम दाइ नमस्ते। नमस्ते नमस्ते। टाढै लाग्नुभयो? टाढै भन्नु न यतै। साथी रमेश तपाईँसँग काम गर्दैछ कि कहाँ अन्त कहाँ छ त्यो? किन र पुतली बहिनी उधारो खाछ र बत्ती दिउँला नि। कुरा पैसाको होइन, उता गाउँबाट फोन आएको थियो कि यहाँ सहरमा भएको केटाहरूलाई गाउँमा भएको केटाहरूले गाउँ फर्काउ अभियान चलाउँदैछन् रे। रमेशको फोन आएको थियो, त्यही भएर खोज्दै हिँडेको। ए पुतली बहिनी काम गर्ने मान्छेले गाउँ पठाएर हुन्छ र? अब यस्तो कुरा चाहिँ बस्न नगर है। होइन श्याम दाई, अब सहरमा भएको केटाहरूलाई गाउँ फर्काउ अभियान चलाइसकेको छ, त्यही भएर अब जे हुन्छ गाउँतिरै गर्नुपर्छ भन्ने विचार सबैको मनमा आइसकेको छ। हेर पुतली बहिनी रमेशलाई फेरि गाउँ पठाउने कुरा चाहिँ नगर। ठेगार दाइ र पुतली दिदीको के कुरा हुँदै थियो कुनी म पो आइपुगेँ। ए रमेश तिमी आइपुग्यौ? तिमीलाई नै म खोज्दै थिएँ, तिम्रो फोन गाउँबाट आएको थियो। हो र दिदी, तपाईँलाई पनि फोन आएको थियो, मलाई पनि गाउँ फर्की भनेर फोन आएको आइछ। अब खै ठेकदार दाइ पनि यहीँ हुनुहुन्छ, म त गाउँ फर्किनु पर्यो, मेरो हिसाब गरिदिनु है दाइ। ए तेरी भाइ के गाउँ जाने कुरा गरे या खुरु काम गर न, बरु 1 रुपियाँ बढाइदिउँ न के, गाउँ जाने कुरै नगर के ल है। खै दाइ यो सरले पनि के पाठ सिकायो। खै दाइ काम भनौँ सधैँ हिँडो, भनेको बेला भने जस्तो खान पनि पाइँदैन, भने जस्तो लाउन पनि पाइँदैन। खै यो सहरमा के बस्नु र, सबै मान्छे यस्तै त रहेछन्। है रमेश के गर्छौ विचार गर। अब रमेशले राम्रोसँग विचार गरेर काम गर्छ, के सही के गलत साइडमा आफ्नो राम्रो काम गर्ने बुझौ। म हिँडेँ। सहरमा सपनाको कति बसमा बस्यो भनेर यसो हावा खान बाहिर निस्केँ कि नि। के सहरको दूषित हावा खानुभन्दा त गाउँकै हावा ठिक थियो नि, गाउँ छोडेर आइहाल्यो। यहाँ त सबै मिसावट, बरु गाउँकै हावा ठिक थियो। साँच्चै दिदी एउटा कुरा मैले सुनेको थिएँ, तपाईँले सुन्नु भएको छ कि छैन? मैले त सुनेको छैन नि बहिनी, के हो समाचार भन त। बुस्तीमा गाउँ फर्काउ अभियान चल्दैछ अरे नि, बरु तिनीहरूले गाउँको स्वच्छ हावापानी खान पाउने भए। यो कुरा चाहिँ नबुझी भएन। अब ए त बुझ्दै गर्नु, म चल्यो हटाउँछु, म गएँ है। साँच्चै तिमी दिव्या होइन? अनि यो सहरमा कहिले आयो? हो, तर मैले त तिमीलाई चिन्न नि। म रेखा क्या, बुस्ती गाउँको। अब त चिन्यौ? ए चिने। अनि आजकल कता बस्छौ त? अनि के काम गर्छौ? मलाई खान बस्नु त खासै टेन्सन छैन, तर काम नपाएर चाहिँ लास्टै टेन्सन भएको छ। बरु म तिमीलाई नम्बर दिन्छु, मेरो नम्बर लैजाऊ न ल, अनि काम खोज्देऊ। म काम पाएपछि कल गर्छु कि, तिम्रो नम्बर दिइराख न बरु मलाई। ए ल टिप त भन त। सुन न, म अलिक हतारमा छु, फेरि पछि भेटौँला न है। अनि हुन्छ। यसलाई पनि कतै डान्स बारमा लगेर काम लगाइदिनु पर्यो, आफूलाई कमिसन पनि आउने, मान्छे पनि राम्रै चाहिँ डान्स पनि राम्रै गर्छ होला, त्यसै गर्नु पर्यो। होइन यो त रमेश चौबन्दी जस्तो छ, मेरो सामानको उठाएर खाने मान्छे जस्तो छ त। ठेकदार भनेको यो भाइ। रमेश भाइ, तपाईँ त के देखेर पनि नदेखेको जस्तै गर्नुहुन्छ त। होइन के खाएपछि त मेरो पसलको छेउछाउ पनि हिँड्न सर्नु भयो त। होइन साउनी, त्यो बाटो हिँड्न त हुन्थ्यो, यहाँ पैसा नआएर नआएको नि। फुरुक्क मेरो पैसा दिइहाल्नु, अरू मलाई थाहा छैन।
तपाईँ पिर नगर्नुहोस्, अब चाहिँ म त्यो उधारो तिर्छु। कहिले दिने हो? भोलि भन्नुभएको छ, 6 महिना बितिसक्यो। के आज मलाई चाहियो कि म तपाईँको कोठा देखाइहाल्नुहोस् त? अरू म केही जान्दिनँ। मेरो कोठो देखेर चाहिँ तपाईँलाई के काम? त्यो कोठाले उधारो तिर्ने हो र? उधारो त मैले तिर्ने हो नि। उधारो खाएर त्यो कोठा सर्छ भनेर लागेको होला हजुरलाई। लु हिँड्नु, म कोठा देखाइदिन्छु। आज म नै हेर्छु। गाउँ छोडी आए रहरमा सपनाको सहरमा सपनाको सहरमा सपनाको